मान्य सदस्यहरू नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि राष्ट्रिय सभा नियमावली 2075 को नियमावली 99 बमोजिम कुनै पनि मान्य सदस्यबाट विरोधको सूचना प्राप्त हुन नआएको ब्यौरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मान्य ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतलाई नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, ऊर्जाको प्रयोग नभई मानव जीवन असम्पूर्ण छ। मानव समुदायले विगत लामो समयदेखि प्राकृतिक रूपमा उपलब्ध हुने सौर्य, जैविक, वायु तथा जलस्रोत जस्ता नवीकरणीय ऊर्जाका स्रोतहरू र पेट्रोल, कोइला, डिजेल, मट्टितेल जस्ता जीवाश्म इन्धनका स्रोतहरू प्रयोग गरी आफ्ना आवश्यकताहरू परिपूर्ति गर्दै आएको छ। पछिल्ला केही दशकहरूमा सौर्य, जैविक, वायु तथा जलस्रोत जस्ता नवीकरणीय ऊर्जाका स्रोतहरूको विकास र प्रयोगमा समेत वृद्धि हुँदै आइरहेको छ। पछिल्ला वैज्ञानिक अध्ययनहरूले मानव समुदायले गरेको जीवाश्म तथा परम्परागत ऊर्जाको अत्यधिक प्रयोगले विभिन्न हरित गृह ग्यासहरू, कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, हाइड्रोक्लोरोफ्लोरो कार्बन, औद्योगिक ग्यासहरू आदि उत्सर्जन हुन गई पृथ्वीको तापक्रम बढ्दै गएको, जसको कारणले वातावरणमा नकारात्मक असर पारेको र मौसमको स्वरूप समेत परिवर्तन गरिदिएको, मौसम परिवर्तनले सम्पूर्ण वनस्पति तथा प्राणी जगतलाई सङ्कटतिर धकेलिरहेको तथ्यहरू उजागर हुँदै आइरहेका छन् भने अर्कोतिर विद्यमान यस किसिमको सङ्कटलाई कम गर्न, नवीकरणीय ऊर्जाका स्रोतहरूबाट ऊर्जा प्राप्त गर्न तथा उपलब्ध ऊर्जाको दक्षतापूर्वक प्रयोग गरी कम लागतमा वस्तु उत्पादन तथा सेवा प्रदान गर्न कतिपय मानवीय क्रियाकलापहरूलाई व्यवस्थित एवं नियन्त्रित रूपमा सञ्चालन समेत गर्दै आएका छन्। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गरी वातावरण संरक्षण गर्न उद्यत हुनु, प्रवर्धन, विकास र विस्तारमा योगदान पुर्याउन क्रियाशील हुनु तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य हासिल गर्न नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विकासको आवश्यकतालाई परिपूर्ति गरिनु आजको प्रमुख आवश्यकता बनेको छ। ऊर्जाको असमान र अनावश्यक प्रयोग गर्ने अभ्यास र प्रणालीको कारण सृजित समस्यालाई सम्बोधन गर्न नवीकरणीय ऊर्जाको उत्पादन तथा ऊर्जा सघन उद्योग, कल कारखाना ऊर्जाको दक्षतापूर्ण प्रयोगद्वारा ठूलो परिमाणमा ऊर्जा बचत हुन सक्ने भएकोले ऊर्जा तथा ऊर्जा उत्पादनमा प्रयोग हुने कच्चा पदार्थको आयातको न्यूनीकरण मार्फत व्यापार घाटा घटाई भुक्तानी सन्तुलनमा परेका प्रभावलाई सम्बोधन गर्न, नवीकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता प्रयोग र प्रणाली अवलम्बन गरी जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणमा सकारात्मक योगदान गर्ने विश्वव्यापी अभियानमा योगदान पुर्याउन, नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गर्नको लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहको सहकार्य र साझेदारीमा केन्द्रले आवश्यकता अनुसार नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी आयोजना तथा कार्यक्रम सञ्चालन गर्न वा गराउन तथा त्यस्तो कार्यक्रम सञ्चालन र कार्यान्वयन गर्न नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहबीच आपसी सहकार्य र समन्वय कायम गर्न सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।